पुँजी बजार सुधारका लागि भन्दै उन्नाइस बुधे माग राखेर रा आवरण अनसनमा बसेका तिलक कोइरालाले आज अनसन तोडेका छन् निरन्तर ओह्रालो लागिरहेको नेप्सेमा कोइरालासँग धितोपत्र बोर्डले सहमति गरेकै दिन सकारात्मक देखिएको छ तर आगामी दिनमा शेयर बजारले कुन दिशा लिन्छ यकिन गरेर भन्न सकिने अवस्था छैन एक गतिदेखि सङ्घर्ष समितिका तर्फबाट लगानीकर्ता तिलक कोइराला आमरण अनसनमा थिए उक्त माग सम्बोधन गर्ने प्रतिबद्धता धितोपत्र बोर्डले जनाएपछि अध्यक्ष रमेश हमालको हातबाट जुस पिएर कोइरालाले अनसन तोडेका हुन् बोर्डले बजारको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएकाले आफूले अनसन तोडेको कोइरालाले बताएका छन् ते अब त्यस्तो अवस्था आउँदैन किनभने धितोपत्र बोर्डका अध्यक्षज्यू धेरै कमिटेड हुनुहुन्छ केही गरौँ भनेर उहाँ लाग्नुभएको छ त्यो भएर त्यस्तो फेरि आन्दोलन गर्नुपर्ने अनसन बस्नुपर्ने त्यस्तो अवस्था चाहिँ अब नेपालको पुँजी बजारमा आउँदैन भन्ने चाहिँ मलाई चाहिँ विश्वास जागेको छ असार एकदेखिको अनसन अन्तिम सङ्घर्ष भन्दै लगानीकर्ता निकै आक्रोशित थिए कुनै पनि हालतमा उधारो सम्झौतामा हस्ताक्षर नहुने भन्दै लगानीकर्ताले सडकमा समेत प्रदर्शन गर्दै आएका थिए यो सङ्घर्ष अन्तिम नै भएको र अब लगानीकर्ताले पुँजी बजार सुधारका लागि कुनै सङ्घर्ष गर्नु नपर्ने कोइरालाको विश्वास छ लिखित रूपमा हस्ताक्षर गरेर कार्यान्वयन समिति बनाएका छौँ चार सदस्य त्यसमा दुईजना दितपत्र बोर्डबाट हुनुहुन्छ कामु कार्यकारी निर्देशक जिउहरू र दुईजना हाम्रा साथी एसपी चौला गाई र रोहन कार्की हुनुहुन्छ अब त्यो कार्यान्वयनमा जान्छ धेरै कुराहरू मिलाउनु पर्ने छ तर कतिपय चाहिँ आज भोलिबाटै कार्यान्वयनमा जान्छन् लगानीकर्ताले दुई हजार पचहत्तर सालमा अन्ठाउन्न बुधे माग राखेका थिए जसका अधिकांश माग कार्यान्वयन भए पनि थाँती रहेका अठार बुदा कार्यान्वयन नगरेको भन्दै धितपत्र बोर्ड र राष्ट्र ब्याङ्कप्रति लगानीकर्ता रुष्ट हुँदै आएका थिए अनसन बसेका कोइराला दुई हजार सतहत्तर फागुनमा पनि अठार बुदा कार्यान्वयनको माग गर्दै भिरकुटी मण्डपमा चार दिनसम्म अनसन बसेका थिए त्यो बेला पनि वैशाखभित्र अठार बुदा कार्यान्वयन गर्ने धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष र लगानीकर्ताबीच सम्झौता भएको भए पनि हालसम्म कार्यान्वयन हुन सकेको बार सम्झौता गर्ने अनि कार्यान्वयनमा नजाने सरकारी निकायको रोग पुरानै हो तर यसपटक भने शेयर बजारका समस्या समाधान गर्ने जुन प्रतिबद्धता जनाएको छ त्यो हस्ताक्षरमा मात्रै सीमित नरहोस् र बारम्बार लगानीकर्ताले आन्दोलन र आमरण अनसन बस्नुपर्ने बाध्यताको अन्त्य होस् बोर्डले सङ्घर्ष समितिको माग सम्बोधन गर्ने भएपछि त्यसको सामान्य सकारात्मक असर पुँजी बजारमा देखिएको छ लगातार घटिरहेको नेप्से साताको अन्तिम कारोबारका दिन शुक्रबार तेह्र दशमलव सात आठ बिन्दु बढेर अठार सय बैसठी दशमलव शून्य छ बिन्दुमा बन्द भएको छ सेन्सेटिभ इन्डेक्स तेह्र दशमलव सात आठ अङ्कले वृद्धि भएको छ दुई कम्पनीको कारोबार हुँदा एक से कम्पनीको सेयर मूल्य बढेको छ भने एकचालिस कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ